यहाँहरू सबैलाई लोमान्थाङ दरबार क्षेत्रमा स्वागत छ। अप्पर मुस्ताङ या उपल्लो मुस्ताङ प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिभराउ स्थान। हामी आज जोमसोमबाट यात्रा सुरु गरी लोमान्थाङ हुँदै चाइना नाका कोरला नै पुग्नेछौँ। एउटा यस्तो गन्तव्य जहाँ यात्राकै दौरान देख्न सकिन्छ अलौकिक सुन्दरता। कति छ साथी अब लोमान्थाङ? हजुर, अन्त कतै देख्न नपाइने एउटा पृथक भौगोलिकता। सिमेन्टको यसरी हिमाल बनाएर माथि चुनाले यसरी पोतिदिएको जस्तो सिमेन्टको हिमाल। निकै लामो यात्रा तय गरी लोमान्थाङ क्षेत्र पुग्नेछौँ। एउटा ठुलो पर्खालभित्र बसेको सम्पूर्ण राज्य, 9वटा वडा एउटा पर्खालभित्र। लोमान्थाङ दरबार यहाँबाट सञ्चालित हुन्थ्यो एउटा छुट्टै राज्य। लोमान्थाङ बजारभित्रको खेकु भन्ने चोकमा छौँ हामी। खेकुको अर्थ हुन्छ दरबारको प्रवेशद्वार अर्थात् गेट। यो ठाउँमा चाहिँ अब विभिन्न हेर्न लायक कलाकृतिहरू, अब पुराना संरचनाहरू देख्न सकिन्छ। स्थानीयहरू अझै पनि राजा मान्नुहुन्छ। मान्ने मात्र होइन, राजा नै हो भन्ने धारणा छ उहाँहरू। राजाकै हिसाबमा मान्नुहुन्छ उहाँलाई। अब राजाको हिसाबमा हुन्, राजवंशको मान्छेले राजा नसम्झेर अर्कोले कहाँ हो? राजाको मान्ने मात्र होइन, उहाँ राजा नै हो हाम्रो यो क्षेत्रको चाहिँ। मुस्ताङे राज परिवारका राजकुमारसँग भेटी यहाँको इतिहास बुझ्नेछौँ। अनि हामी त्यसरी चाहिँ नेपालमा गाभिनु पुग्यो पृथ्वीनारायण शाहको समयदेखि। यो गणतन्त्रभन्दा अगाडिसम्म चाहिँ नि मेरो स्वर्गीय बोले चाहिँ नि यो ठाउँमा चाहिँ नि जनताको सुख दुःखमा चाहिँ नि काम गर्दै आइरहनु भएको थियो। अब हामी यहाँबाट चाइना बोर्डर जाँदैछौँ, त्यसलाई चाहिँ भन्छ कोराला नाका। तिब्बतियन प्लेटुसम्म भौगोलिकता पार गर्दै पुग्नेछौँ कोराला नाका, जहाँ नेपालको सीमा अन्त्य भई चाइना सुरु हुन्छ। आयो केही चाहिँ आयो उताबाट चाहिँ इसारा आयो, राम्रो सत्ताकै। हामी यतिखेर जोमसोममा छौँ। यो मुस्ताङको तल्लो भेगको एउटा प्रमुख बजार पनि हो। यहाँबाट हामी अप्पर मुस्ताङ अर्थात् लोमान्थाङ र कोरला नाका चाइनाको बोर्डरसम्म चाहिँ पुग्ने प्रयास गर्दैछौँ। त्यसको लागि हाम्रो तयारी छ। अब सकेसम्म बेसी लुगाहरू लगाएको छौँ, पन्जा अनि यो मफलर, एउटा भरौटे बाइक छ, यो 220 सीसीको पल्सर बाइक लिएको छौँ यहाँनिर। अब यहाँबाट हामीलाई कागबेनी हुँदै सिधै अगाडिको बाटोको त्यो सुन्दर दृश्यहरू हेर्दै हेर्दै जानेछौँ। बिचका अचम्म लाग्दा गाउँहरू पनि घुम्नेछौँ। बिहानको 8 बजेको छ। हिजोसम्म हामी मार्फामा बस्यौँ। आज हामी जोमसोममा आएर यात्रा सुरु गर्दैछौँ। तल्लो मुस्ताङमा रहँदा मेरो व्यक्तिगत रोजाइ चाहिँ मार्फा गाउँ नै हुन्छ। प्राय पर्यटक यो जोमसोममा बस्नुहुन्छ, तर मलाई चाहिँ मार्फा गाउँ मनपर्छ। त्यहाँ घुम्ने र रमाउने धेरै ठाउँ छन्। पूर्वमा उदाएको सूर्यले हिमाललाई टल्काइरहेको छ। पश्चिमका पहाडहरूमा घाम लागिरहेछ। भुइँमा किरण झरेको छैन। मौसम चिसो छ। कार्तिक महिनाको दिन घमाइलो छ। मौसम सफा छ। यो अगाडिको गाउँ हो कागबेनी। यहाँबाट एकातिर मुक्तिनाथ र अर्कोतिर अप्पर मुस्ताङको बाटो छुटिन्छ। हामी कागबेनी गाउँको छेउमा छौँ। कागबेनीबाट चाहिँ अब दुईवटा बाटो फाट्छ। एउटा दाहिनेतर्फको बाटो हामी मुक्तिनाथ जान सक्छौँ। यहाँबाट यतातिर जाने बाटो चाहिँ मुक्तिनाथको लागि हो भने अब हामी माथि लोमान्थाङ अनि कोरल्ला जानको लागि चाहिँ मूल सडक चाहिँ यता देब्रेतर्फबाट छ। हामीलाई जोमसोमबाट यहाँसम्म सहजै आधी घन्टामा आइसक्यो। बाटो पनि ठिकै अवस्थामा छ। अगाडि झन् राम्रो दृश्यहरू देखिन्छ। हेर्दै हेर्दै अगाडि जाउँ। अब सुरु भयो निकै मजा लाग्दो यात्रा अप्पर मुस्ताङको। जोमसोमबाट लोमान्थाङ त्यस्तै 90 किलोमिटर होला। लोमान्थाङबाट कोरला नाका 20-22 किलोमिटर हाराहारीमा। हाम्रो पहिलो गन्तव्य लोमान्थाङ, त्यसपछि कोरला। करिब 7-8 घन्टा चाहिँ लाग्ला कोरला पुग्न। घोडा आयो यार, यसैमा चढेर जान्छ। कहाँ त्यतिकै चढ्न मिल्छ हौ? त्यो नखेदाउनुहोस्। अप्पर मुस्ताङ क्षेत्रगत हिसाबले कागबेनी कटेपछि पर्छ, तर प्राय अप्पर मुस्ताङ जाने भन्दा लोमान्थाङ हुँदै कोरला पुग्ने भन्ने चलन छ आजकल। दृश्यहरू यति सुन्दर छ, जता हेरे पनि मनै लोभिने। यहाँ अघि कालीगण्डकीको दृश्य, पर अर्को नदी मिसिएको देखिन्छ कालीमा। यहाँनिर पछाडि दुईवटा खोला आएर मिसिएको छ। यताबाट आएको खोला कालीगण्डकी हो र यतापट्टिबाट आएको खोला यो डोल्पाबाट आएको एउटा खोला हो। यहाँ आएर मिसिएर त्यो कालीगण्डकी भएर तल पोखरासम्मै जान्छ। कागबेनीबाट यता लोमान्थाङ जाने बाटो हिँडिसकेपछि बाटोको अवस्था पनि निकै राम्रो लाग्यो यहाँसम्म। र जति अगाडि बढ्यो त्यति मजाको दृश्यहरू यो पृष्ठभूमिमा देख्न सकिने। यो चाहिँ अब तल्लो मुस्ताङ मात्रै घुमेर यदि फर्किने हो भने चाहिँ यो कुराहरू चाहिँ मिस हुने रहेछ। अब जति उँभो गयो त्यति सुन्दर दृश्यहरू देखिँदै जान्छ भन्ने हामीले बुझेका छौँ। साह्रै सुन्दर, साह्रै मनमोहक वातावरण चाहिँ यहाँनिर छ। निकै अद्भुत दृश्य, माटोको पहाडको
पर एउटा गाउँ छ, सायद सुसाङ्गो त्यो, त्यहाँबाट अस्ति हामी तेताङ गाउँ गएको। यो पारी एउटा आकृति देखिन्छ भित्तामा, मान्छेको अनुहार जस्तो आँखा नाकमुख जस्तो यसरी माटो बगेर आएर त्यहाँ ठ्याक्क अडिएर मान्छेको आकृति भएको देखिन्छ। कस्तो मजाले लिएर आज चाहिँ सबैतिरको दृश्य हेर्दै हेर्दै जाने हो, हतार नगरिकन। यो यात्रामा यात्राकै दौरान देखिने दृश्यहरू विशेष छन्। हामी चैले भन्ने स्थान छेउ छौँ। यहाँ अगाडि अचम्मको भूखण्ड छ। डाँडाको माथि पलैपल परेको तल पुल छ सानो काली गण्डकीमा। दुईवटा रातो पहाडको बीचबाट काली बहेर आएको देखिन्छ साँगुरो खोजबाट। यो रातो माटोको पहाड बीच कतै गल्छी भएर बहेको छ काली। यता देखिँदैन नदी। यहाँबाट नदी निस्किन्छ र फेरि खोजमा छिर्छ। सडकको अवस्था निकै राम्रो, ग्राभल गरिएको। यतिको सडक भए कालोपत्री नै नचाहिने। मोटरसाइकल या 4 चक्के दुईटैलाई सहज हुने सडक छ। यो स्थान रेन स्याडो क्षेत्रमा पर्ने भएकाले यहाँ पानी पर्दैन। तल दक्षिणतिर देखिने हिमालहरूले बङ्गालको खाडीबाट उठ्ने बाष्पलाई रोक्छ। बादल त्यहाँबाट फर्किएर कास्कीतर्फ जान्छ रे। त्यही भएर कास्कीमा पानी धेरै पर्छ, यता चाहिँ पर्दैन। पानी नपर्नाले स्थान मरुभूमि समान छ। घरहरू माटोकै बनिन्छ, पानीले असर गर्दैन त्यसलाई। वनस्पति धेर छैनन् यता। पानी यसरी नपरे यो सडक दीर्घकालीन रूपमा यही अवस्थामा रहन पनि सक्ला। आज गफ गर्दै गर्दै ठाउँहरू हेर्दै हेर्दै बाटो कटाउनु पर्ला। समय लगाएरै पुगियोस् बरु लोमानथाङ। बिचको दृश्य लिन छोडिँदैन। दर्शकबिन्द अल्छी नमानिकन हेरिदिनु होला। यो यात्राको रमाइलो पक्ष भनेकै बाटोबाट देखिने दृश्यहरू हुन्। भनिन्छ करोडौँ वर्ष अघि यस स्थानमा 33 सागर हुने गर्थ्यो रे। पछि कुनै भौगोलिक उथलपुथलले यहाँ हिमालय र यस्तो स्थान बन्न गयो। कडा टेक्टोनिक प्लेट उचालिएर हिमालय बनियो। 33 सागरको लेदोले यो माटोको पहाड बनियो। 33 सागरका जलचर यही भूगर्भमा विलिन भए। हाल ती जीवावशेष भने भेटिन्छ यहाँ शालिग्रामभित्रका आकृतिका रूपमा। पछि बिस्तारै मानवीय सभ्यता विकास हुँदै गयो। आदिमानवहरू यो स्थानमा यस्तै भौगोलिकता बीच बस्ने गर्थे रे। घर नबनाउने समयमा आदिम मानिसहरूको वासस्थान अहिले पहाडको पालको रूपमा देख्न सकिन्छ यता। अन्य समथल मरुभूमि र यो स्थानको एउटा अन्तर चाहिँ यहाँ पानी भेटिन्छ। उचाइमा पर्ने हिउँ पग्लिएर पानीको स्रोत बनेको छ यता। हामी निकै उचाइ चढिसक्यौँ। बाटो खासै उकालो नभए पनि मोटरसाइकलले तान्न छोड्यो। लेक लाग्दो रहेछ सवारी साधनलाई, मलाई चाहिँ थाहा थिएन। 4 चक्के होस् या 2 चक्के सबैलाई लेक लाग्छ रे। इन्जिनको बल नै पुग्दैन, भुटभुट गर्छ, थाकिहाल्छ। बीचबीचमा बिसाउँदै मोटरसाइकललाई आराम दिँदै आफू दृश्यको मजा लिँदै। संसार कहाँ सकिन्छ खाना, केही छैन त उता। परबाट हेर्दा केही छैन भनेको स्थान पुग्दा फेरि यस्तो ठाउँ भेटिन्छ। माटोको विभिन्न आकृति, कुशल कुमालेले फुलदानी बनाएर सजाए झैँ लाग्ने। हामी निकै माथि उचाइमा चढिसक्यौँ। यो गाउँलाई चाहिँ साङमोचेन भन्दो रहेछ। साङमोचेनमा चाहिँ केही पसलहरू, होटलहरू भएको अवस्था छ। यहाँनिर चाहिँ जस्तो पानी पिउने अथवा पेट्रोल हाल्ने हो भने पनि यहाँ बोतलमा भेटिन्छ। अनि यहाँबाट अझै उकालो जानुपर्छ। लगभग हामी आधी आयौँ आमा लोमानथाङको। आधी जोमसोमबाट आधी आइयो। अब आधी बाटो अझै बाँकी छ। यहाँ चाहिँ तान पनि देखिँदैछ है। तान हेरौँ न कस्तो हो। तान रहेछ। तानको चाहिँ कसरी चलाउने धागो हेर्नु नि। धागो हेरौँ। त्यो के बन्दैछ यहाँनिर सर? यहाँ लाउने। ए त्यो बनिसकेको होला नि यो। बन्दैछ उहाँ। यो चाहिँ यसरी कन्टिन्यू हुँदैछ काम यही। आमाले बनाउनुहुन्छ? ए चलाउने यो खुट्टियो बनाउनु पर्छ। ए खुट्टाबाट हुन्छ नि यसको? ए पाइडल हुँदो रहेछ नि त। साङमोचेनमा खाने बस्ने होटल रहेछ। पेट्रोल डिजल पाइने रहेछ। करिब 3800 मिटर उचाइमा रहेको स्थान। साङमोचेनबाट केही ओह्रालो झरेपछि एउटा हरियाली स्थान आइपुग्यौँ। यो स्थानको नाम रहेछ घिलिङ। यहाँ एउटा पर्खाल देखिँदैछ। पर्खालपारी वनस्पति छन्।
घिलिङ एउटा उपत्यका रहेछ, करिब 3600 मिटर उचाइमा रहेको। तिब्बतीयन संस्कृतिमा आधारित यस गाउँमा तिब्बतीयन भाषा नै चल्छ प्राय। घिलिङ गाउँमा रमणीय गुफा र गुम्बाहरू अवस्थित छन्। यहाँ प्राय गुरुङ जातिको बसोबास छ। मुस्ताङे गुरुङहरूको 60-70 वटा घरहरू भएको यो स्थानका बासिन्दाहरू गुफा गुम्बामा विशेष पूजा गर्छन्। यो स्थानमा गहुँ, उवा, आलु र फापरको खेती हुन्छ। खेतीयोग्य जमिनलाई पर्खाल लगाएर घेरिएको छ। पर्खालभित्र गाउँवासीहरूको टुक्रा टुक्रा जमिन हुन्छ। पर्खाल बाहिर भने खेती गरिँदैन। घिलिङ गाउँमा एकजना मुखिया हुन्छन्। मुखियाले बाली सम्बन्धी मुद्दा र साधारण झैझगडा मिलाउने गर्छन्। गाउँभित्र मनाइने चाडपर्व सम्बन्धी निर्णय पनि मुखियाको हुन्छ। लो ध्यागर दामोदर कुण्ड क्षेत्रमा पर्ने यो गाउँको मुख्य पेसा कृषि हो र यहाँ कृषियोग्य जमिनको धेरै ठुलो महत्त्व हुने गर्छ। यहाँ पहेँलो पत्ता भएको वृक्ष चाहिँ भोटे पिपल हो। कम पानीमा पनि बाँच्न सक्ने भोटे पिपलको महत्त्व धेरै छ। घर बनाउन प्रयोग गरिँदो रहेछ भोटे पिपल। घिलिङ गाउँको एउटा घरभित्र पसेका छौँ। यहाँनिर चाहिँ यो भोटे पिपल जुन पहेँलो पत्ता भएको वृक्ष थियो त्यसबाट चाहिँ यसरी चाहिँ त्यसलाई सदुपयोग गरिन्छ। त्यसको प्रयोग चाहिँ यसरी हुन्छ। यो चाहिँ खाँबा भयो अनि माथि पनि यसले काम गर्यो। तिरको घरहरूमा चाहिँ सिमेन्टी प्रयोग कतै हुँदैन रहेछ। यो यहीँको काठहरू अनि यो माटोबाट बनिएको अनि यसको माथि ढलान चाहिँ यसरी यो प्रविधिले ढलान गरिन्छ। घिलिङ गाउँबाट यात्रा अघि बढाइयो। फेरि एउटा उपत्यका परेको स्थान कटेपछि फेरि अर्को उपत्यका समान स्थान पुगिने। केही क्षण यात्रा गरेपछि फेरि नयाँ नौलो भौगोलिकता उजागर भएर आउँछ। कुन ठाउँ आइपुग्यो कस्तो अचम्मको। यता निलो पहाड, यता रातो पहाड, बिचमा एउटा गाउँ छ। तल देखिने गाउँलाई घमी भनिँदो रहेछ। छेउबाटै गएको छ घमी खोला र पारीबाट धकमार भन्ने गाउँ पुग्ने वैकल्पिक सडक छ। अघि देखिएको निलो र रातो पहाड मध्ये हामी रातो पहाड हुँदै यात्रा गर्ने रहेछौँ। अब जुन हामी यो गाउँ देख्दैछौँ यो बिचबिचमा चाहिँ यस्तो गाउँहरू भेटिन्छन्। यहाँ चाहिँ केही हरियाली हुन्छ र तल खोला हुन्छ। अर्थात् यो खोला अथवा पानीको स्रोत भएको ठाउँमा केही हरियाली चाहिँ हुँदो रहेछ। अनि त्यो पानीको स्रोत भएपछि त्यहाँनिर बस्ती बस्दो रहेछ। यो क्रम चाहिँ पहिलेदेखि नै चलिआएको जस्तो लाग्यो। पानीको स्रोत नभएको ठाउँमा चाहिँ फेरि केही हुँदैन। त्यहाँनिर चाहिँ यस्तै फुटो डाँडाहरू मात्रै देखिन्छ। घमी गाउँ कटेर केही अघि आएपछि फेरि नयाँ स्वरूपको पहाड देखियो। यता अघि परबाट देखिएको रातो पहाड र यहीँबाट छुट्टिने रहेछ दुईवटा बाटो झुक्क्याउने गरी। कुन ठाउँमा आयो पनि दुईवटा लेखेको छ। एकतिर ढाकमर लेखेको छ, एकतिर चराङ लेखेको छ। अब कता जाने सोध्ने कोही छैन। एउटा गाडी चाहिँ यता गयो। कहाँ जाने सर? अब कतै छ बाटो दुईवटा। कोही मान्छे पर्खेर सोधौँ कि के गरौँ? कन्फ्युज पो भयो त। अब यता हो न यता हो। गाडी त एउटा यता गयो फेरि कता जाने? एउटा गाडी यता गयो, एउटा यता गयो। कता जाउँ हो? सोधौँ त कसैलाई। कसो गरौँ त? अब कता जाउँ? के गर्ने? यता जाउँ कि यता जाउँ? एकतिर चराङ छ, एकतिर धकमार छ। यसो गरौँ। म एउटा आइडिया लाउँछु पत्तो लगाउँ ल। कसरी? उहिले हामीले जङ्गलमा बाख्रा चराउँदा पत्तो लगाएको आइडिया त्यतिकै परेला हाल्ने। अब कता हो? कि यता गयो? यता हो बाटो। लु जाउँ। यसरी नै जानु? यसरी नै जाने। यो पक्का हो। लु आउँ त। पानी ल्याउँ त म हात धुन्छु पहिला। केही अघि गएर एकजना दाजु भेटिनु भयो साइक्लिङ गर्ने। हामी सही बाटोमा रहेछौँ। लक्ष्मी सरको परेला विधिले काम गर्यो। कति छ साथी अब लोमानथाङ? हजुर कति छ? 1 घन्टामा पुगिन्छ। 2.5-3 घन्टा अझै। केही बढ्यो फेरि रोकिएर हेर्न मन लाग्छ। रङ्गमञ्चमा नयाँ दृश्य उजागर भए जस्तो। फरक भौगोलिकता, फरक परिदृश्य। अघि हामी सबै काटेर आएको हिमालहरू कालो पहाडमा हिउँ परेको थियो। यता आएपछि सेतो पहाडको माथि हिउँ जमेको छ। सिमेन्टको यसरी हिमाल बनाएर माथि चुनाले यसरी पोतिदिएको जस्तो। सिमेन्टको हिमाल अरे? सिमेन्टको हिमाल बनाए जस्तो छ। सिमेन्टको हिमालय यो सरले भनेको चाहिँ, लक्ष्मी सरले भनेको। बाटो यस्तो छ। के हो यो? जोमसोमबाट हिँडेको 5-6 घन्टा भइसक्यो। लोमानथाङ आउने नाम निशान छैन। फर्कँदै गरेकोलाई सोद्धा सठिक जवाफ आउँदैन। कसैले 1 घन्टामा पुर्याइदिन्छन् लोमानथाङ, कसैले 3 घन्टासम्म लगाइदिन्छन् दूरी जवाफमै।
यति लामो बाटो मोटरसाइकलमा आउँदा पनि थकान कति छैन। दृश्य नै यति सुन्दर छ कि थकान महसुस हुँदै हुँदैन। फेरि सडक पनि सहजै भएकाले अप्ठ्यारो महसुस गराउँदैन। अब चाहिँ गाउँ यहाँ छ है भनेर हामी ठम्याउन सक्ने भइयो। फुस्रा पहेँला पहाडको बिचमा कतै यस्तो हरियाली वनस्पति देखियो भने त्यहाँ पक्का गाउँ हुन्छ। गाउँ भएर वनस्पति उम्रिएको या रोपिएको भन्दा पनि वनस्पति उम्रिएर त्यहाँ नजिक गाउँ बसेको चाहिँ होला सायद। जहाँ वनस्पति उम्रिन्छन् त्यहाँ मानवीय बसोबास सम्भव हुँदो रहेछ। पानीको स्रोत र कृषियोग्य जमिन हुन्छ यस्तो स्थानमा। यो स्थानलाई चराङ भनिँदो रहेछ, हरियो वनस्पतिले ढाकेको स्थान। चराङ कटेर अझ अघि बढियो। यहाँ अगाडि डाँडामा मानिसहरूको जमघट देखिँदैछ। यतै बिसाउँ एकछिन। यो डाँडाबाट भने अब लोमान्थाङ देखियो। पहिलो झल्को मिल्यो र यो सँगै विजयी भावको एउटा हर्ष छायो मनमा। लक्ष्मी सर खुसीले रमाउँदै, हावा बेजोड चल्दैछ यहाँ, मान्छे नै उड्ने गरी, अघि बढ्नै दिँदैन हावाले। अगाडि आएर च्याउनु त, आउनु अगाडि। अब त अन्तिम ओह्रालो आइ नै पुगियो लोमान्थाङ। लोमान्थाङ प्रवेशद्वारले स्वागत गर्यो हामीलाई। जोमसोमबाट 6.5 घन्टा लाग्यो अलमली नै आउँदा। हामी लोमान्थाङको मुख्य यो चोकमा छौँ। यहाँ चाहिँ विभिन्न मन्दिरहरू, मठ मन्दिरहरू, साथै यो बौद्ध गुम्बा लगायतका चाहिँ क्षेत्रहरू, साना साना मानेहरू देख्न सकिन्छ। अत्यन्त सुन्दर ठाउँ छ। एउटा प्राचीन तरिकाको एउटा संस्कृति झल्काउने ठाउँ चाहिँ यहाँनिर छ। यसैको अगाडिपट्टि दरबार रहेको छ। दरबारभित्र पनि हामी छिर्नेछौँ र यहाँको पहिलेको राजासँग पनि हामी गफगाफ गर्ने हाम्रो योजना छ। लोमान्थाङको खेकु चोक निकै आकर्षक। पुरानो घर र संरचनाहरू एउटा बेग्लै पृथक स्थानमा आइपुगेको अनुभव हुने। लोमान्थाङ बजारभित्रको खेकु भन्ने चोकमा छौँ हामी। खेकुको अर्थ हुन्छ दरबारको प्रवेशद्वार अर्थात् गेट। यो ठाउँमा चाहिँ अब विभिन्न हेर्न लायक कलाकृतिहरू, अब पुराना संरचनाहरू देख्न सकिन्छ। छेउैमा दरबारको ठुलो विशाल एउटा कम्पाउन्ड पनि रहेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यहाँ लोमान्थाङ दरबारको यो उत्तरी मोहडा हो। यो किल्लाको रूपमा रहेको छ। यसको वरिपरि निकै ठुलो क्षेत्रफलमा चाहिँ यो बााउन्ड्री वाल पर्खाल गएको छ। अब यो पर्खालभित्र चाहिँ गाउँ नै छ र एउटा दरबार छ। पहिले यहाँनिर राजा हुने गर्नुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो जनतालाई चाहिँ सुरक्षा गर्नको लागि यो पर्खालभित्र लुकाएर राख्ने र एउटा निश्चित समयमा साँझको 5 बजेपछि चाहिँ गेट बन्द गरिदिने, ताकि बाहिरबाट आएका शत्रुहरूले चाहिँ ती गाउँलेहरूलाई अथवा जनताहरूलाई चाहिँ आक्रमण गर्न नसकुन्। त्यो अर्थमा चाहिँ यो विशाल चाहिँ एउटा दरबार अथवा यो किल्ला क्षेत्र बनाइएको छ, जसको भित्र गाउँ नै छ। र यहाँभित्र चाहिँ यो जुन कम्पाउन्ड छ त्यो भित्र चाहिँ एक जमानामा 9वटा वार्ड हुने गर्थ्यो। भनेपछि कति विशाल होला यो कम्पाउन्ड क्षेत्र हामी आफै सहजै अनुमान गर्न सक्छौँ। अब त्यत्रो धेरै विशाल त 9वटा वार्ड भन्ने हिसाबले त छैन। अहिले चाहिँ अब एउटै वार्डभित्र पर्ने क्षेत्र हो। तर पनि एउटा पुरै गाउँ र एउटा पुरै राज्य चाहिँ यो चाहिँ पर्खालभित्र रहेको भन्ने हामीले बुझेका छौँ। अब हामी लोमान्थाङ दरबारभित्र पस्दैछौँ। यो दरबार क्षेत्रभित्र यहाँभित्र के देख्न सकिन्छ त्यो पनि हेर्नेछौँ। साथसाथै यहाँको राजाको परिवारको सदस्यसँग पनि केही गफगाफ गर्ने योजना छ। हामी छिर्दैछौँ त्यो पर्खालभित्रपट्टिको दरबार र गाउँमा। पर्खाल कति बाक्लो छ यहाँभित्र छिर्दै गर्दा अनुभव हुने। निकै मोटाइ रहेछ सायद पर्खालको। भित्रपट्टिको दरबारको एउटा कुना कति विशाल छ दरबार पनि। यो हो लोमान्थाङ दरबार। निकै सुन्दर र भव्य दरबार। एकछिन त हेरेको हेरै बनाइदियो दरबारले। निकै अद्भुत। 15औं शताब्दीमा बनिएको, समुद्री सतहबाट 3800 मिटर उचाइमा रहेको, माटो, ढुङ्गा र दाउराले बनेको 5 कुने दरबार। राजा आमेपालद्वारा निर्मित 5 तल्ले दरबार। यो राजा र रानीको फोटो जुन छ यो चाहिँ हरेक घर पसलमा देख्न सकिन्छ। जिग्मे राजा उहाँ त अहिले हुनुहुन्न, तर रानी चाहिँ अझै पनि हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ भन्ने बुझेका छौँ। उहाँहरूप्रति चाहिँ सबैको सम्मान छ र एउटा माया छ चाहिँ हामीले त्यो बुझेका छौँ यहाँबाट। नमस्ते। लोमान्थाङलाई विश्वले माटोको सहर अर्थात् मड सिटीको रूपमा चिन्दै आएको छ। यहाँ घर, दरबार, गुम्बा, मन्दिर सबै माटोले बनेका छन्। लोमान्थाङको यात्रालाई संसारकै उत्कृष्ट पदयात्राको रूपमा लिइन्छ। लोमान्थाङलाई चन्द्रमा जस्तो सतह भएको जमिन मानिन्छ। पश्चिम तिब्बतबाट आएका योद्धा आमेपालले 1380मा किल्ला निर्माण गरी मुस्ताङ राज्य बनाएको इतिहास छ। विश्वका 10 उत्कृष्ट स्थानहरूमध्ये उपल्लो मुस्ताङ तेस्रोमै पर्छ।
यस स्थानलाई लिटल तिब्बतको रूपमा लिइन्छ। उपल्लो मुस्ताङको राजधानी हो यो लोमान्थाङ। यहाँ अवस्थित 600 वर्ष पुरानो टासी गेफेल राजदरबार मध्ययुगीन तिब्बती वास्तुकलाको एउटा उदाहरण हो। दरबार क्षेत्रभित्रको अथवा यो बााउन्ड्री वाल क्षेत्रभित्र घर भएको चाहिँ व्यक्ति हुनुहुन्छ? हामी अहिले चाहिँ लोमा आफ्नो गाउँमै हजुर लो छेउको मिस्टीबाट चाहिँ लोमै अहिले छ। मेरो घर पनि यहीँ पर्खालभित्र छ। पर्खालभित्रै छ घर अहिले पनि। भनेको जुन पहिली राज्य हुँदाखेरि 160-170 घर थिए यो कम्पाउन्डभित्र, हजुरहरूको पुर्खाहरू चाहिँ त्यही भित्रको नै त्यही हुनुहुन्छ? भित्रबाट जनताले चाहिँ राजालाई एकदम सम्मान गर्छ, त्यो थियो। अहिले पनि त्यही आज हाम्रो संविधान फेरे पनि अहिले हामी चाहिँ मुस्ताङ राजालाई चाहिँ सम्मान गर्ने। हाम्रो राजा भने चाहिँ घरको आमा जस्तो जिम्मेवार भएको अभिभावक जस्तो अहिले पनि उहाँ एकदम ठुलो चाहिँ हाम्रो चाहिँ आफ्नो मुस्ताङको जनताको विकासमा हरेक क्षेत्रमा उनीहरूले सहयोग दिइरहेछ। त्यस कारणले चाहिँ हामीले चाहिँ हाम्रो संविधानले चाहिँ राजतन्त्र खत्तम भएर गएर पनि हामी लोवर जातिले चाहिँ उहाँले चाहिँ सम्मान धेरै गर्नुहुन्छ, राजाकै हिसाबमा मान्नुहुन्छ उहाँलाई। अब राजाको हिसाब त हुन्, राजवंशको मान्छेले राजा नसम्झेर अर्कोले कहाँ हुन्छ? राजाको मान्ने मात्र होइन, उहाँ राजा नै हो हाम्रो यो क्षेत्रको चाहिँ। हजुर हजुर। यो लोमान्थाङ पर्खालभित्रको घरहरू हुन्। करिब 200को सङ्ख्यामा यस्ता घर छन् पर्खालभित्र। लोमान्थाङ दरबारको सबैभन्दा माथिल्लो स्थान अर्थात् 5औं तल्लामा चढ्दैछौँ हामी। यहाँको राजपरिवारको राजकुमार, उहाँको बुबा लोमान्थाङको 25औं राजा हुनुहुन्थ्यो। मेरो नाम जिग्मी सिङ्गी पल्वर विष्ट, म यो लोमान्थाङ निवासी। अब यो हाम्रो राजवंशलाई चाहिँ आमापाल राजवंश भन्छ। कन्टिन्यू त्यही आमापाल राजवंशबाट आएर चाहिँ मेरो स्वर्गीय बुवा चाहिँ नि 25औं पुस्तासम्म हुनुहुन्थ्यो। म चाहिँ 26औं छु। मुस्ताङ चाहिँ नि अब खास त यो तिब्बतको वेस्टर्न रिजनमा पर्ने त्यो हो। अनि अब अहिले चाहिँ नि हाम्रो भौगोलिक क्षेत्रको हिसाबमा चाहिँ हाम्रो नेपालको सिमानाभित्र परेको छ। 1380 होला त्यतिसम्म चाहिँ नि मुस्ताङ एउटा स्वतन्त्र राज्यको रूपमा चिनिन्थ्यो। अनि त्यसपछि जब चाहिँ यो सल्ट ट्रेड रुट बन्द भयो, तिब्बतमा चाहिँ जुन कल्चरल रेभोल्युसन चल्यो, अनि त्यसपछि चाहिँ नि व्यापारहरू सुक्दै गयो र चाहिँ नि एकदमै मुस्ताङको चाहिँ नि यो आर्थिक स्थितिहरू कमजोर हुँदै गयो। अनि त्यसमा पनि अनि त्यति बेला चाहिँ यो जुम्ला चाहिँ नि निकै शक्तिशाली थियो। त्यो हुँदाखेरि चाहिँ मुस्ताङले 200 वर्षसम्म जुम्लालाई चाहिँ नि ट्याक्स तिरेर बस्नुपर्ने अवस्था हुँदाखेरि त्यति बेला धेरै कमजोर अवस्थामा पुगिसकेको थियो। जब चाहिँ नि 16औं यो हाम्रो मुस्ताङे राजा वाङ्गेल दोर्जेको पालामा चाहिँ नि हाम्रो शाहवंशीय पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने क्रम जुन सुरु गर्नुभएको थियो, त्यो चाहिँ थाहा पाउने बित्तिकै अनि वाङ्गेल दोर्जेले आफ्नो मेसेन्जर पठाउनु भएर म चाहिँ तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा चाहिँ म चाहिँ एकदम सहमत छु। मेरो जग्गा पनि छ, प्रजा पनि छ, तपाईँले के को सहयोग चाहिन्छ, तपाईँले जे गर्नुभएको छ नेपाल एकीकरणको काम, त्यसमा चाहिँ म पूर्ण रूपमा चाहिँ सहमत छु भनेर भन्नुभएपछि अनि हामी त्यसरी चाहिँ नेपालमा गाभिनु पुग्यो पृथ्वीनारायण शाहको समयदेखि। अनि अब जब यो गणतन्त्रभन्दा अगाडिसम्म चाहिँ नि मेरो स्वर्गीय बुवाले चाहिँ नि यो ठाउँमा चाहिँ नि जनताको सुख दुःखमा चाहिँ नि काम गर्दै आइरहनु भएको थियो। सेन्टरमा चाहिँ दरबार अनि वरिपरि चाहिँ नि अब जस्तो सिंहदरबार जस्तो थियो बिचको चाहिँ दरबार, अनि वरिपरि मन्त्रालयहरू थियो। अब अहिले पनि चाहिँ यो गृहमन्त्री भयो, अर्थ मन्त्रालय भयो, त्यस्तोहरू अहिले पनि छ। यो घरको नामहरू छ। अब जस्तो मेरो अगाडिको चाहिँ नि यो गृहमन्त्रीको भन्छ, अनि उताको चाहिँ परराष्ट्र मन्त्रीको भन्छ, अनि यतातिरको चाहिँ नि अर्थ मन्त्रालय भन्छ। त्यस्तो यो एउटा के भन्छ सरकार सञ्चालनको लागि भनौँ न, एउटा त्यो रहेछ, सरकारी अफिसहरू भएको ठाउँ रहेछ। अनि पछि आएर अनि अलिकति त्यो कमजोर हुँदै गएपछि अनि त्यो मन्त्रालयहरूमा जुन काम गर्नेहरू थियो तिनीहरूको शाखा सन्तानहरू आफन्तहरू बढ्दै गएपछि अनि यहाँ चाहिँ अर्को घरहरू बन्दै गयो। अनि अहिले चाहिँ अब यो स्थितिमा देख्नुहुन्छ तपाईँहरूले। सर, जस्तो अहिले हामीले बाहिर अनौपचारिक रूपमा धेरै मान्छेहरूसँग इन्टरभ्यू पनि लियौँ यहाँको स्थानीयसँग, उहाँहरूले चाहिँ अब हजुरहरूलाई अथवा हजुरलाई नै भनौँ एउटा राजा मान्नुहुन्छ भन्दा राजा होइन, उहाँ त राजा नै हो, मान्ने होइन राजा नै हो भनेर एउटा मायाको भाव। हजुरहरूको चाहिँ कस्तो छ जनताहरूप्रति चाहिँ अहिले पनि सम्बन्धहरू? हजुर, हाम्रो अहिलेसम्म चाहिँ अब मैले त खासै के गर्न सकेको छैन। जस्तो मेरो स्वर्गीय बुवाको देनले गर्दाखेरि अहिले पनि हाम्रो सम्बन्ध धेरै नै निकट छ, धेरै निकट छ। अब जस्तो मैले पनि ठुलो धेरै त गर्न सकेको छैन, तर आफ्नो क्षमता आफ्नो चाहिँ क्षमताले भ्याएसम्मको चाहिँ जस्तो अब शिक्षामा भयो, स्वास्थ्यमा भयो, अनि सांस्कृतिक
कुराहरूको संरक्षणमा भयो यस्तोहरूमा चाहिँ हामीले चाहिँ सानोतिनो भूमिकाहरू खेल्दै आइरहेको छौँ। यो हो मुस्ताङ रिसोर्ट, राजकुमार जिग्मे सिङ्मे पल्वर विष्टज्यूको निकै आकर्षक र सुन्दर रिसोर्ट। उहाँले लोमान्थाङ दरबारसँग मेल खाने डिजाइनमा बनाउनु भएको रहेछ, परम्परागत शैलीमा। दरबार र पुरातन सम्पदा भन्दा केही टाढा पुरानै स्वरूप प्रदान गरेर पर्यटकको सम्पूर्ण सुविधालाई ध्यानमा राखी रिसोर्ट सञ्चालित छ। यस्तो कार्यले पर्यटन प्रवर्धनमा सहयोग पुग्छ। पुरानै झल्को दिने तर नयाँ सुविधा सम्पन्न संरचना। लोमान्थाङमा टुरिस्ट ग्रेडको होटल छ भन्ने सन्देश दिन सकोस् यसले। शौखिन पर्यटकहरूले केही राम्रै शुल्क तिरेर गुणस्तरीय सेवा खोज्छन् प्राय। लोमान्थाङले त्यो लेभलको सुविधा पनि दिन सक्ने रहेछ। विष्ट सरले रिसोर्ट घुमाउनु भयो, चिया पिलाउनु भयो र फेरि हामी लोमान्थाङ निस्क्यौँ। लोमान्थाङ नै आफैमा 3800 मिटर जति उचाइ छ, अलिकति अक्सिजन लेभल कम्ती हुने स्थान रहेछ। अब हामी यहाँबाट चाइना बोर्डर जाँदैछौँ, त्यसलाई चाहिँ भन्छ कोरल्ला नाका। त्यहाँ चाहिँ झन् अब यहाँदेखि 1000 मिटर हाई जान्छौँ, लगभग 4800 मिटर छ भन्ने बुझाएका छौँ। लोमान्थाङबाट अबको यात्रा कोरल्ला नाका चाइनाको, दूरी करिब 22-24 किलोमिटर। लोमान्थाङ कट्न साथ फेरि त्यस्तै पहेँला रुखहरू भएको एउटा वनस्पतीय क्षेत्र। यहाँ पक्का पानीको स्रोत हुनुपर्छ। यहाँ चाहिँ एकछिन छिरेर हेरेरै जानु पर्ला के रहेछ त्यहाँ। लोमान्थाङमा यो साँच्चै रमाइलो स्थान छ। यो पुरानो घरहरू, ढुङ्गाका आकृतिहरू, मेज जस्तो छ यहाँ। फेरि यो कताबाट छिरेर कता निस्किने, कता हो यो त मेज जस्तो छ त। यो जता छिरे पनि हुने के छ यहाँभित्र चाहिँ? केही छैन बाटो खै। कताबाट चाहिँ छिर्ने हो? यहाँबाट छिर्दा नि भन्दै कता, यहाँबाट कता हो? पल्लो बाटो छ कहाँ हरायो? त्यहाँ निस्किनु हो त। यो लोमान्थाङको चाहिँ रमाइलो लाग्यो, यो खोला मास्तिरपट्टिको ठाउँ। यो के हो सम्म चाहिँ थाहा भएन। यस्तो छ यो टोड्कोहरू, भित्रबाट जताबाट यो लुकीडुङ खेल्दा नि हुने खालको। लोमान्थाङबाट माथि कोरल्ला नाका जाने बाटोमै पर्छ यो विभिन्न खालका ढुङ्गाले बनेका चाहिँ यो पुराना किल्लाहरू जस्तो आकृतिहरू। अब यो चाहिँ पुरानो राजाहरूको किल्लाहरू हुनसक्छ। साथसाथै अब यहाँ चाहिँ अब धार्मिक रूपमा चाहिँ यसको आफ्नै महत्त्व छ। यसको वरिपरि पनि अब यो फुलहरू टाँगेको पनि हामी देख्न सक्छौँ। फेरि त्यस्तै बाटो, त्यस्तै भौगोलिकता र संरचनाहरू पार गर्दै अघि बढ्दैछौँ। बिचमा बस्तीहरू पनि भेटिए कतै। छोसेर गाउँ कट्दै अघि बढ्दैछौँ हामी। यतै कतैबाट दामोदर कुण्ड जाने पैदल मार्ग छुट्छ रे, तर कैयौँ दिन हिँड्नुपर्ने हुन्छ कालीको मुहान पुग्न। यहाँ तल प्रहरी चेकिङ थियो, बाइकको लाइसेन्स र केही सोधपुछ पश्चात फेरि अघि बढ्यौँ। अब फेरि पृथ्वी सकिए जस्तो ठाउँ आइपुग्यो। बाटोको गुणस्तर चाहिँ मान्नै पर्छ। कालो पत्रे समान सडक, निकै उचाइले गर्दा होला मोटरसाइकलले तान्नै सक्दैन। भटभट गरेर इन्जिन बस्न खोज्छ। लेक लागेको भनिँदो रहेछ त्यसो हुनुलाई। कारण के हो थाहा भएन, तर मोटरसाइकलले बल दिँदैन। इन्डियन मोटरसाइकल बजाज पल्सर, चाइना जान नमानेको पो हो कि। यताको स्थानीयहरूले चाहिँ एयर फिल्टर निकालेर चलाउनु हुँदो रहेछ। अब भने निकै फरक भौगोलिकता। समथल भूभाग, तलको जस्तो डाँडाहरू छैनन्, लगभग तराई झैँ समथल छ त। सायद यो प्लेटु हो, पठार, तिब्बतियन प्लेटु सायद यस्तैलाई भनिदो। छेउमा विद्युतीय खम्बाहरू छन् तारहरू सहितको। नेपालबाट चीन गएको हो कि चीनबाट नेपाल ल्याइएको हो विद्युत थाहा भएन। निकै ठुलो फाँट, आँखाले भ्याउन्जेलसम्म। त्यत्रो हिमाली क्षेत्र कटियो, माटोको पहाड कटियो, त्यसपछि फेरि समथल भूभाग आइपुग्दा चाहिँ अचम्मै लाग्ने। अब भने पर केही संरचना देख्न थालियो। घर या सहर नै हो कि? दुईवटा ठुल्ठुला भवन स्पष्ट छुटिन्छ। अब निकै कायदाको संरचना बनिएको रहेछ। एकदमै धेरै हावा चलिरहेछ। हामी कोरल्ला नाकामा छौँ। यहाँ अगाडि हामी पिलर देख्न सक्छौँ। यतापट्टि नेपाल, उतापट्टि चाइना भएको अवस्था छ। यसलाई हामी ठ्याक्कै 10 गजा क्षेत्रमा छौँ। यहाँदेखि अगाडि हामीले जाने अनुमति छैन। भवनवारी नै घेराबारा छ, बिचमा एउटा गेट छ। त्यो भवनमा हामी पुग्न सकेनौँ। चाइनातर्फ पर्दो रहेछ, नेपालतर्फ केही छैन। चाइनातर्फ पनि सायद पर्यटकहरू होलान् हामी जस्तै, घुम्न आउनु भएको छ। हामीलाई बोलाउन खोजे जस्तो लाग्यो उहाँहरूले। एकजना महिलाले हेल्लो भनेको कराएको आवाज सुन्यो चाइनिज टोनमा। के रहेछ सर उता? हावा यति चलेको छ, चाइनिजहरूसँग हाई हेल्लो चाहिँ भएन। कोरल्ला नाकामा हाम्रोतर्फ केही छैन संरचना। यहाँ फोटो खिचे पश्चात गर्ने पनि केही छैन। लक्ष्मी सरले बाइक घुमाउने र यहाँ 4650 मिटरको उचाइ। सायदै यो उचाइमा नेपालको अन्य कुनै ठाउँमा बाइक पुर्याउन सकिएला कतै।
यतिको उचाइमा कुदाएपछि अरू जता पनि कुदाउन सकिन्छ नि भन्दै बाइक लिएर दगुरिहाल्नु भयो लक्ष्मी सर। यहाँ गर्ने पनि यति मात्रै त हो। पारी 2 ठुला भवन छन्, सोलर जडित छ, सिसी क्यामेराले सदैव हामीलाई ताकिरहेको छ। हाम्रोतर्फ केही छैन। प्रहरीहरूले 10 किलोमिटर तलै चेकिङ गरे पश्चात कुनै सुरक्षाकर्मी भेटिएन अहिले। अन्त्यमा फेरि 24 नम्बर पिलर हेरियो, चिनतर्फका दुवै भवन निहालियो र फर्कियो। अप्पर मुस्ताङको यात्रा पनि सकियो।